उहाँले पहिला नै सोच्नु 2 कठा 1 कठा काम गर्नेहरूलाई पनि पास गरिदिनु भएको छ। उहाँसँग कतिपल्ट झरप पनि हुन्थ्यो। ठुलो बुवा तपाईँ टाइममा खानुपर्छ औषधि, टाइममा खाना खानुपर्छ, त डाक्टर छस् मलाई सिकाउँछस् भन्नुहुन्थ्यो। त काका तपाईँ त राजनीतिक कुरा बुझ्नुहुन्छ, म त डाक्टर न हो, त्यो विषयमा त अवश्य म बुझ्छु, तर मलाई केटाकेटी भनेर तपाईँ हापार्नुहुन्छ भन्दै त्यस्तै भयो छोडाको त्यतिकै हुन्थ्यो उहाँ जेलमा। अब उहाँको परिवार भारती काकी त्यतिखेर लन्डनबाट BBC लन्डनबाट समाचार दिइराख्नु भएको थियो। अब यो सन्तोष भन्ने छोरा म भन्दा कान्छु, अब त्यहाँबाट फोन गर्नुहुन्थ्यो सन्तोष स्कुल गयो कि गएन, मैले काकी दौ मलाई त टेर्दैन यो सन्तोष बाबुले के गरौँ म। अनि त्यही पनि अब फलाइ फुकाइ त गोजी सोजी च्याट दिन्थ्यो यसले, म पनि पिटिदिन्थेँ। त्यो कुरा अहिलेसम्म पनि जोक छ अहिले भरिरहन्छ मलाई सन्तोष बाबुले। मङ्गला देवी काकी आउँदाखेरि उहाँ एकदम बुढो मन पढाउनु। एक दिनको समयमा गणेशमानको छोरा प्रकाशमान सिंह आफै आउनुभयो उहाँलाई भेट्न। अनि त्यसपछि मैले उहाँलाई के बिन्ती गरेँ भने तपाईँको दोस्त मैले सुनेको छु अहिले एयरपोर्टको आयल निगममा आउनु भएको छ, त्यसमा मलाई पिउनमा हालिदिए पनि हुन्थ्यो नि त। नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा सांसद प्रदीप गिरीको निधन भएको छ। उहाँका छिमेकी रामसागर यादवजी हुनुहुन्छ। रामसागरजी स्वागत छ। धन्यवाद छ। तपाईँले चिनेको प्रदीप गिरी कस्तो हुनुहुन्थ्यो? तपाईँको सङ्गत उहाँसँग कसरी भयो? बाल्यकालदेखि कसरी सम्झिनुहुन्छ उहाँलाई? पहिला गाविस हुँदाखेरि उहाँको 6 नम्बर वार्ड, मेरो 4 नम्बर वार्ड, मेरो बुवा र उहाँको बुवा मित्रलाल गिरीजीको राम्रो नजिकको सम्बन्ध। त्यतिखेर उहाँको बुवाको सिराहा जिल्लाको एउटा जिम्मेदार शासन भन्थ्यो नि, त्यस्तै त्यहाँ जनताले सिराहा जिल्ला भाइलीमा केही अप्ठ्यारो पर्दा सबभन्दा पहिला त्यहीँ पुग्थ्यो जनताहरू। र उहाँलाई नसोधिकन पुलिसहरू त्यहाँ पुग्दैनथ्यो। त्यतिखेरको उहाँहरूको शासन थियो नि त। अनि उहाँ समाजसेवी एकदम राम्रो हुनुहुन्थ्यो उहाँ। त्यसपछि त्यतिखेर म सानो थिएँ। अनि त्यहाँबाट मैले 4 क्लासमा पुग्दाखेरि मेरो बुवाले उहाँको घरमा बस्तीपुरमा एउटा कचहरी घर थियो, छुट्टै एउटा दलान जस्तै, त्यहाँ हामी 3-4 जना विद्यार्थी पढ्थ्यौँ। त्यहीँ राखिदिनु भयो मेरो बुवाले। अनि उहाँको बुवालाई म त हजुरबुवा भन्थेँ। त्यहाँ एउटा गम्भीर भन्ने, विवेक भन्ने, म रामसागर भन्ने, त्यहीँ बसेर हामीहरूको खाना खोराकी स्कुलको फिस समेत उहाँले नि दिनुहुन्थ्यो, किताब कापी। तर पढ्न म कमजोर परेँ। पढ्न जान्थेँ, बाटोमा गुच्चा खेल्ने। त्यति हुँदै काठमाडौँ आएँ मैले 10 क्लास पुग्दाखेरि। 46 सालमा SLC दिनुपर्ने म। तर 46 सालमा उहाँले के भयो भने त्यो राजाले हटाउने टाइममा उहाँले एकपल्ट एउटा पत्रिकामा के लेख्नु भएको थियो भने नीतिको कथामा मरिचमानजीलाई म बाँदर सम्झिन्छु भनेर भन्नुभएको थियो। त्यो बाहिर आएछ त्यो पत्रिका। बाहिर आएपछि उहाँलाई त अब त्यतिखेर नेताहरूले पुलिसहरूले समाइराख्थ्यो राजाको टाइममा। अनि त्यतिखेर मैले पुलिस आएपछि तिम्रो नाउँ के हो भाइ? मैले भने रामसागर यादव। अनि प्रदीप गिरीजी माथि हुनुहुन्छ, त्यतिखेर थापाथली बस्थेँ हामी। मैले झुठो बोलेँ, त्यहाँ पुलिस आएछ यस्तो अवस्था छ। त्यतिखेर 11 वर्षको थियो, मैले 11-12 वर्षको। अनि होइन त झुठो बोल्छस् हप्काएर नि भन्थ्यो। त्यतिखेर त मधेसीलाई त काठमाडौँमा मधेसिया धोती भन्थ्यो नि त। अनि मलाई रिस उठ्थ्यो। अनि मैले के भने कि उहाँ आउनुहुन्न, बाहिर जानुभएको छ। अनि मैले गेटमा उभिएको छु, मलाई धक्लेर पुलिस माथि पुगेछ सरासरी। माथि पुग्दाखेरि उहाँलाई थाहा भएन पुलिस आएछ भनेर। उहाँ त माथि थियो, उहाँले बोलेछ, आवाज आएछ, मेरो पनि कानमा आवाज आयो। साले यसले झुठै बोल्छ, गाली गर्दै यिनीहरू माथि सरासर पुग्यो। पक्रेर उहाँले लगेर त पहिलोपल्ट भद्रगोल जेलमा हालिदियो। 3 महिना कि 4 महिना जति भद्रगोलमा हालेछ। भद्रगोलबाट फेरि नकुल लगेछ, नकु कारागार लाँदाखेरि त्यतिखेर भात पकाउने एउटा पुतलीश्वरको माइली दिदी हुनुहुन्थ्यो। बिहानै 8 बजे आएर उहाँले 4 बजे पकाइवरी साँझमा गइहाल्नुहुन्थ्यो। अनि बिहानको खाना चाहिँ म टिफिनमा साइकल पनि थिएन,
टिफिनमा बोकेर उहाँलाई नखु कारागार जेल पुगाउँथ्यौँ। जेलमा त्यतिखेरको जेलर एकदम बुढो हुनुहुन्थ्यो। कुनै दिन त उहाँ किताब पढ्नेमा एकदम रुचि, बाथरुम जाने बेला पनि उहाँले पत्रिकै चाहिन्छ, किताबै चाहिन्छ, नभए लेट्रिनै हुँदैन उहाँलाई, त्यस्तो खालको। कति दिन त किताब जुन किताब लेखिदिनुहुन्थ्यो उहाँ जेलको बाहिर आउँथ्यो, त्यो दिन्थ्यो मलाई। त्यहाँ पुलिसले भन्थ्यो यो किताब ल्याइदिनु भाइ, तिम्रो मालिकले भने। अनि काँधमा बोकेर फेरि म पैदल पुग्थेँ। अनि राति गरी उहाँहरू अब आफै पकाएर खानुहुन्थ्यो कि भोकै बस्नुहुन्थ्यो त्यो चाहिँ थाहा भएन। अब राति त जेलभित्र मलाई त के थाहा हुन्छ, भित्र मलाई जाँदैन थियो। त्यतिखेर म एसएलसी पनि दिन पाएँ उहाँ जेलमा। अब उहाँको परिवार भारती काकी त्यतिखेर लन्डनबाट BBC लन्डनबाट समाचार दिइराख्नु भएको थियो। अब यो सन्तोष भन्ने छोरा मभन्दा कान्छो, अब त्यहाँबाट फोन गर्नुहुन्थ्यो, सन्तोष स्कुल गयो कि गएन। मैले काकी दौ मलाई त टेर्दैन यो सन्तोष बाबुले, के गरौँ म, फलाइ फुकाइ पठान। अनि त्यही पनि अब फलाइ फुकाइ त गोजी सोजी च्याट दिन्थ्यो अहिले, म पनि पिटिदिन्थेँ। त्यो कुरा अहिलेसम्म पनि जोक छ अहिले भनिरहन्छ मलाई सन्तोष बाबुले। रामसागर दाइ तपाईँले त मलाई पिटेर पनि स्कुल पठाउनुहुन्थ्यो, हाँसो लागिरहन्छ कि कुनै। अनि एसएलसी पनि दिन पाएन। उहाँ जेलबाट छुटेपछि कहीँ नोकरी लगाइदिनुहुन्छ भन्ने आश पनि थियो, तर त्यो कुरो चाहिँ भएन। त्यतिखेर गणेशमानजी जिउँदै हुनुहुन्थ्यो। उहाँको घरमा बसेर मैले चटपटी बनाइदिन्थेँ मङ्गलादेवी काकी आउँदाखेरि। अनि उहाँ एकदम बुढो मन पढाउनुहुन्थ्यो। एक दिनको समयमा त्यो गणेशमानको छोरा प्रकाशमान सिंह आफै आउनुभयो उहाँलाई भेट्न। अनि त्यसपछि मैले उहाँलाई के बिन्ती गरेँ भने, दाइ तपाईँको दोस्त मैले सुनेको छु अहिले एयरपोर्टको आयल निगममा आउनु भएको छ, त्यसमा मलाई पिउनमा हालिदिए पनि हुन्थ्यो नि त हुन्छ राम सर तँलाई म हालिदिन्छु। उहाँ जाने बेलामा मैले जान लाग्दाखेरि भारती काकीले अब यो कुरा त अब भन्न अप्ठ्यारै लाग्छ, अब के गरौँ नगरौँ, अब यसमा हालिदिनु भएको छ तपाईँले, त्यही पनि सर्टकटमा भनिदिइहाल्छु। ए प्रकाश कहाँ यसलाई लगेको, म आफ्नो घरमा बस्ने मान्छेले म आफू लगाइहाल्छु नि, पर्दैन। त्यहाँबाट उहाँले मलाई फर्काइदिनु। अहिले प्रकाश दाइसँग त्यो दिनदेखि अहिलेसम्म प्रकाश दाइसँग मलाई अहिले भेटघाट छैन, अहिलेसम्म छैन। उहाँ पनि आउनुहुन्न, उहाँ पनि जानुहुन्न थियो त्यहाँ। अनि त्यहाँबाट फेरि मैले त्यसपछि त्यहाँबाट भागेर मैले साप्ताहिक विमर्श पत्रिकामा काम गर्न थालेँ। त्यतिखेर केशवराज पिराली सम्पादक, हरिहर बिरही सहसम्पादक, दिल्ली बजारको बाटुले घरमा पत्रिकामा काम गर्न थालेँ मैले। अनि त्यहाँबाट फेरि प्रदीप पेगाले मलाई पत्ता लगाउँदै कहाँ भागेछ, उसको बाउआमाले मलाई के भन्ने हो, त्यो भाव होला नि त उहाँको मनमा। अनि 2 महिनामा पत्ता लागेको छु मैले, भनिदिए पत्ता लागिहाल्छ। अनि उहाँ आउनुभयो त्यहाँ अफिसमा, फेरि मलाई फकाइकन रामसागर यस्तै हो के गर्ने, ए काकीले त मलाई लगाइदिनु भएन, अब त्यहाँ बसेर म के गर्नु, म गर्छु नि हिँड्न त। त्यहाँबाट फेरि मैले आफ्नो तलब लिएर फर्केर फेरि थपाथली आएँ। त्यतिखेर नै फेरि मेरो बुवा खस्नुभयो, बुवा बिराम पर्नुभयो। त्यतिखेर कालाजरको सहजत थियो, त्यसको ठुलो भ्याक्सिन सुई आउँथ्यो। अनि बुवाले जनकपुर काठमाडौँ कता लाग्दा जस्तै उहाँलाई भयो त्यस्तै मेरो बुवालाई भएर खस्नुभयो। भाइहरू सानो थियो। अब यो आमा एक्लै, खेतीपाती आफ्नो थियो, 3 बिघा जति, भाइमा 3 भाइ। त्यतिखेर त एकलौटी हुँदाखेरि 3 बिघा, अहिले त 4 फाँटमा बाँटिया छ। आमा समेत भैयारी फाँट लिदिया छ, भैयारी फाँट लिदिएर अब कान्छो भाइलाई एकलौटी गरिदिया छ आमाले। अब त्यसमा हच्छे पनि गर्न मिल्दैन, अरूलाई दिया छैन, भाइलाई नि दिया भनेर सन्तोष गरेर। अब भाइहरूको छोराछोरी यताउति उनीहरूको सङ्गत नराम्रोसँग पऱ्यो, म अब यस्तोमा सङ्गतमा पऱ्यो। अनि मेरो छोरालाई त्यतिखेर छोरा मेरो 7 क्लासमा पुग्दाखेरि रामसागर छोरालाई बोला, तेरो छोरा बिग्रिन्छ, एउटै छोरा छ काठमाडौँ बोला। मैले काठमाडौँ बोलाएँ। उहाँले शङ्करदेव क्याम्पसमा
उहाँले त भन्नुभयो ग्लोबलमा हाल्दै जति पैसा लाग्छ म तिर्छु, तर म मनमनी सोचेँ किन त्यति पैसा त्यहाँ उहाँले खर्च गराउनु। त्यो ग्लोबलमा पनि त्यही मास्टरहरू आइरहन्छ काका, गएर हेरेँ मैले, छोराले मैले सोधेँ 2-3 दिन क्लास पनि गरौँ, सो गर्दैम क्याम्पसमा हुने त्यही मास्टर हो, त्यहाँ अलिक पैसा कम छ, यहाँ अलिक पैसा धेरै छ, त्यति फरक। छोराको विचार छ त्यहीँ पढ्ने, अनि त्यहीँ BBSमा नाउँ लेखाइदिएँ। नाउँ लेखाइदिएपछि छोराले एक सिरियली पास गर्नुभयो, BBS पास गर्यो। पास गरेपछि पास गर्न बित्तिकै फेरि उहाँले मलाई भन्नुभयो, किराम सर अब हेर, अब तेरो छोरा पास गर्यो, अब यसलाई छोडिदिएपछि सरकारी जागिरीको भरमा राख्यो भने लोकसेवा गर्नुपर्छ। अहिले 23-24 वर्षको पुग्यो, अब त्यो बिग्रिन पनि सक्छ कि त्यसलाई कहीँ हालिदिनु पऱ्यो। त चिन्ता नले, तर तत्काल यसमा हालिदिनु पऱ्यो, काम गर्दै गर्छ होइन, दिमाग पनि खुल्छ। अनि पछि लोकसेवा चाहिँ तयार गर्दै गर्छ, लोकसेवा पास गऱ्यो भने मौखितमा त केही न केही यताउति भइहाल्छ भनेर भन्नुभयो। त्यो आशामा थिएँ, अब बिचैमा खस्नुभयो उहाँ। अब त पछि जो हुन्छ हुन्छ होइन, अहिले त अब त्यतिसम्म हो। अनि त्यसपछि तपाईँको प्रदीप गिरीलाई गाउँमा त्यहाँको समाजमा चाहिँ कस्तो विशेष गरी नेता प्रदीप गिरीलाई सिराहामा समग्र जिल्लामा कस्तो मान्छन् त्यहाँको जनताले, त्यहाँको सर्वसाधारणले कतिको मान्छन्? जब उहाँ काठमाडौँबाट राजनीतिक कार्यक्रम सकेर उहाँ पुग्नुहुन्छ जिल्ला, उहाँको रेस्पोन्स कसरी गर्नुहुन्छ त्यहाँको जनताले? अब त्यहाँ हेर्नुहोस् के छ त्यहाँ भने, अब एकपल्ट तपाईँको 5 नम्बर क्षेत्र मिर्चैयाबाट जित्नुभयो सांसदमा। दोस्रो पल्ट सिराहाको क्षेत्र नम्बर 1 एमालेको गौर, सबै ठाउँमा नगरपालिका वाडा सबै एमाले जितेछ। हेर्नुहोस् त्यहाँको राप्रपाको एउटा लगनलाल चौधरी भन्ने, त्यो पनि हाइफाईको नेता, तर त्यो पनि त्यहाँ ध्वस्त भएर एमालेमा घुस्यो, एमालेबाट जित्यो। तर सबैको दिमागमा आयो अब यो 1 नम्बर क्षेत्रमा सबै ठाउँमा त एमाले नै परेछ, कसलाई यहाँबाट टिकट दिँदाखेरि काङ्ग्रेसको एउटा कमसेकम त आउनु पर्यो, सबैको दिमागमा भयो। हुँदाखेरि उहाँलाई प्रदीप दाइले सबैले चुन्नु, उहाँले लड्दाखेरि पुरा वाडा क्षेत्र गाउँ कमिटी वडा सदस्य सबै कहीँ काङ्ग्रेस जित्यो, सबै एमाले जित्यो। तर उहाँ त कति 3600-3700 भोट अगाडिले जित्यो। त्यत्रो एमालेको गर्मालो हेर्नुहोस्। अब यो हिसाब किताबले उहाँलाई कतिको मान्दो होला जनताले होइन? अब उहाँ आश्रम पुग्दाखेरि, उहाँको आश्रम छ एउटा लानभन्दा उत्तरपट्टि ठुलो फुलबारी लगाउनु भएको छ, खोलाको छेउमा पर्छ त्यो भित्र उहाँको घर बनाउनु भएको छ। फेरि घर पनि कस्तो, अब उहाँले पहिला नै सोच्नुभयो यो कुरा, म मरेपछि मेरो पछाडिको हकदारहरूले लिइदिने हो, सबैलाई भाग्नुपर्छ। उहाँले पहिला नै सोच्नु 2 कठा 1 कठा काम गर्नेहरूलाई पनि पास गरिदिनु भएको छ। त्यहाँ एउटा चाहिँ के छ भने त्यो दलित जल कल्याण अफिस छ, त्यहाँ राखिदिनु भएको छ, घर पनि बनाइदिनु भएको छ र त्यो जग्गा त्यो संस्थाको नाममा पास पनि गरिदिनु भएको छ। बुझ्नुभयो? त्यहाँ ठुल्ठुलो बोर्डिङ चाहिँ खानेपानीको सिँचाइ हुन्छ भनेर यो एरियामा जनताको लागि ठुलो बोर्डिङ पनि गराइदिनु भएको छ। तर त्यहाँको स्थानीय वडाले होस् चाहे नगरपालिकाले होस् गर्न नसकेर हो कि सबै कुरा उहाँले नै गर्ने हो भन्ने कुरो त छैन, उहाँले ल्याइदिने हो। तपाईँको गोजीमा पैसा दिने हो मैले 1000, अब त्यो खर्च कसरी गर्नुहुन्छ त्यो त तपाईँको कुरा हो नि। अनि त्यहाँको तपाईँको जनता के छ भने उहाँमाथि एकदमै प्रभावित, मधेसको लागि समाजवादी नेता भन्ने हो भने मधेसको लागि पनि फर्स्ट लड्ने मान्छे उहाँ नै। कति ठाउँमा मैले बोलेको उहाँ सुन्दाखेरि
मधेसको लागि कोही न आवाज उठाउने, तर उहाँ चाहिँ उठाउने। उहाँले समान मान्ने। मधेस र पहाड किन छुटाउने हामी? हाम्रो सबै हाम्रो नेपालको जनता हो। हामी मधेसको पनि अवलोकन गर्नुपर्छ, मधेसलाई पनि मान्यता दिनुपर्छ भन्ने उहाँको भनाइ पटक पटक भइरहन्छ। संसदमा पनि एकपल्ट तपाईँको यस्तै कुन विषयमा उहाँले चित्त बुझेन सही पनि गर्नुभयो। त्यो कुरा हजुरलाई थाहै होला। रामसागरजी, अब विशेष गरी प्रदीप गिरी यहाँबाट आश्रम पुग्दा किताब निकालेर पढ्न बस्नुहुन्थ्यो अरे, अलिकति पेय पदार्थसँग मजाले बसेर पढ्नुहुन्थ्यो अरे, अनि अरू छलफल पनि चल्थ्यो अरे भन्ने सुनिन्छ। के गर्नुहुन्थ्यो उहाँ? किताब त तपाईँको यहाँबाट पुग्दाखेरि मसँगै हुन्थेँ। त्यहाँ त घर चाहिँ मेरो नजिक छ, घर पनि गइहाल्थेँ म 2-4 दिन, फेरि साँझ आइहाल्थेँ। बिहान हिँड्नु, साँझ फेरि आइपुग्नु। किताब भनेपछि त किताबको लागि त उहाँ एउटा किताब नपढेपछि त उहाँले खाना पनि नरुच्ने, निन्द्रा पनि नहुने, सुत्ने बेला पनि किताबै चाहियो। पढ्दा पढ्दै सुतिहाल्नुहुन्थ्यो। किताब कुनै दिन तल लडिन्थ्यो, कुनै दिन बेडमै हुन्थ्यो। बिहानै म पुग्थेँ, उहाँले मालिस सालिस गर्न बिहानै मै जानु पर्थ्यो। फेरि त्यसलाई सम्तेर राखिदिन्थ्यो। आश्रममा अहिले पनि तपाईँको 1 टडकभन्दा कम किताब छैन। एउटा ठुलो कोठा चाहिँ त्यसमा किताबै किताब भरिया छ। फेरि रामायण महाभारत, अब यो नेपाल त के भन्नु, मेरो मनमा आफ्नो लागिरहन्छ कि विश्वमा कुनै पनि ज्योतिषी छ भने यो कुनै ज्योतिषीबाट 1 तिल पनि कम छैन होला। कुन कुराको ज्ञान छैन? रामायण महाभारत ज्ञान। अब उहाँको दिमाग यस्तो छ, एकपल्ट पढ्यो भने उसको दिमागमै घुस्ने त्यस्तो खालको। दिल्लीमा पनि उहाँले घर भाडा लिनुभएको थियो। अब यहाँबाट कसैलाई भेटघाट गर्न जाँदा, चाहे त्यत्तिकै कुनै कामले जाँदाखेरि, अब कसै इष्टमित्रको घरमा एक्लै भए त बस्न मिल्छ, तर उहाँसँग त हामी 4-5 जना हुन्छौँ हर वखत। एउटा भात पकाउने, एउटा म उसको शरीरको संरक्षण जस्तै बस्ने, एउटा चाहिँ यताउति बजार कुद्ने, एउटा चाहिँ उहाँको लेखापरीमा चाहिँ हर वखत व्यस्त रहने। यो पत्रिकामा हाल्नुपर्छ, यो छाप्नुपर्छ, त्यो उहरू पनि अन्तर्वार्ता लिने मान्छेहरू पनि आइरहन्थ्यो। अब त्यति गर्दाखेरि 4-5 जना हुन्थ्यो हामी। त्यहाँ घरै भाडा लिनुभएको छ। त्यहाँ हामी सबै बस्थ्यो, आफै पकाउने, आफै खाने। अब यसपालि चाहिँ तपाईँको अब यस्तो हुँदाहुँदै उहाँको अलि शङ्का लागेर अब हामी एकपल्ट दिल्ली जचाउनु जानु पर्यो भनेर दिल्ली पुग्यो, वेदान्ता पुग्यो। कहिले जानुभएको थियो यहाँबाट? यहाँबाट गएको अहिले सालभरि भइसक्यो। 6-7 महिना हामी दिल्ली बस्यौँ वेदान्तामा। तपाईँको त्यही कुन औषधि भन्छ त्यो क्यान्सरलाई सुकाउने, त्यो हप्तामा शनिबारको चलिरहन्थ्यो। त्यहाँबाट अब सक्सेस नभएर हो कि उहाँको चित्त नबुझेर हो कि बम्बई पुग्नु। बम्बईमा पनि 4-5 महिना बसेँ। त्यहाँ पनि अब तर त्यहाँ त्यति खास डाक्टरनिर पुग्दाखेरि जस्तै हुन्छ नि, चाहिँ अब बिरामी पुगेपछि त हाम्रो नेपालमा उहाँ त अहिले गिन्ने मान्ने होइन, तर अब इन्डिया बम्बई जस्तो ठाउँमा त्यसको देखिएन। अनि लाइनमै पुग्नु पर्थ्यो, घन्टौँ लाग्थ्यो डाक्टरनिर पुग्दा। अनि औषधा गर्दा गर्दै एक दिनको समय यस्तो आयो कि तपाईँ उहाँ पुरै लथालिङ हुनु। त्यहाँ उहाँको भतिजो सन्दर्भ गिरी डाक्टर, उहाँसँग कतिपल्ट झरप पनि हुन्थ्यो। ठुलो बुवा तपाईँ टाइममा खानुपर्छ औषधि, टाइममा खाना खानुपर्छ, त डाक्टर छस् मलाई सिकाउँछस् भन्नुहुन्थ्यो। त काका तपाईँ त राजनीतिक कुरा बुझ्नुहुन्छ, म त डाक्टर न हो, त्यो विषयमा त अवश्य म बुझ्छु, तर मलाई केटाकेटी भनेर तपाईँ हापार्नुहुन्छ भन्दै त्यसै बल छोडाएको त्यत्तिकै हुन्थ्यो। अनि त्यहाँबाट एक दिनको समयमा के भन्नु, लास्टमा आएर त्यहाँ हिलडुल औषधि भइरहन्थ्यो। हुँदै उहाँ पुरै लथालिङ हुँदाखेरि हामीहरूले त्यहाँबाट सन्तोष बाबुलाई फोन गरेँ। फोन गर्दाखेरि उहाँ आउनुभयो। अब अवस्था हेर्दाखेरि अब यहाँबाट काठमाडौँ नै पुग्नु पर्यो।
अब बाँच्नु हो भने त्यही बाँच्नुहुन्छ, मर्नु हो भने त्यही मर्नुहुन्छ भनेर हामी त्यहाँबाट फेरि उहाँको टिकट सिकेट कटाएर सबै काठमाडौँ आउँदा घर लगेर यहीँ आएँ, मेडिसिटीमा नै आएँ। अब यहाँ उपचार हुँदा हुँदै यस्तो अवस्था भएको छ। अब प्रदीप गिरी बितिसक्नुभयो, तर उहाँले गरेका धेरै कामहरू हामीले सम्झिनुपर्छ। त्यस्तै कतिपय किस्साहरू हुन्छ नि, त्यस्तो एकदम रमाइलो किस्सा पनि होला सिराहातिर, अनि अलिकति दुःखद किस्सा पनि त होला। त्यस्तो किस्साहरू केही छ भने बताउनुहोस् न हामीलाई। खुसी के छ भने र दुःखद के छ, जति मैले जाने छु आफ्नो मनमा आएको छ। अब मसँगै बस्दाखेरि गाउँ पुग्दाखेरि त भन्छ नि मान्छेले मलाई पनि, नभन्ने त होइन हो। प्राय जसो तपाईँको बुझ्ने मान्छेले, ज्ञानी मान्छेले नभन्ने, तर गाउँघरको हुन्छ नि तपाईँको अब जात तल्लो भनौँ कि अब पर लेखेर न अब तल्लो जातको भनौँ। अब जात भनेको त मान्छे त सबै हामी मान्छे नै हौँ, तर मुसहर, चमारे, हतबे, मण्डल यिनीहरू एउटा त्यही पनि हुन्छ नि दलित जातको। तिनीहरूको भनाइ र तिनीहरूको चित्त दुखेको अवश्य छ, नदुख्ने होइन। चित्त दुख्ने कारण के छ भने प्रदीप मालिकले भोट दिलिए, उहाँले गाउँमा आएर हामीहरूको समक्ष घुमिदिनु भएन, त्यसको लागि उनीहरूले चित्त दुखाएको छ। बस नदुखाउने कि घुमिदिनु भएन गाउँघरमा। तर उहाँ त एक त बेरामी, हामीहरू नजिक बस्दाखेरि थाहा छ नि त, एक त बेरामी। तर उहाँको रुचि के थियो भने कि हामी घुम्नुभन्दा काम गरिदिएको राम्रो नि। अनि उहाँ बिरामी चाहिँ कहिलेबाट हुनुभएको? यो क्यान्सर कहिलेबाट देखिएको? यो क्यान्सर योभन्दा अगाडि त अब उहाँलाई नै थाहा हुन्छ, एकपल्ट भएको थियो क्यान्सर। त्यो बिचमा मैले छोडेर घर बसेको थिएँ। फेरि पटक उहाँ चुनाव जित्नु भयो नि, त्यसपछि म कपडा बेचिराखेको थिएँ। अनि म गएँ रामसागर हिँड, मैसँग बच्चैदेखि तँ बसेको, अब के यताउति गरिरहन्छस्, अनि मै तनखा दिन्छु। तर तनखा त मजैले सबैलाई दिनुहुन्थ्यो उहाँले। उहाँसँग खाने पिने लत्ता कपडा लगाउने पुरै खुल्ला। यस्तो गम्छा लगाउँछस्, यस्तो लुगा ले पैसा जा लिएर किनेर आइज, एउटा होइन दुईवटा लिएर आइज, त्यस्तो खालको। हेर्नुहोस् बुझ्नुभयो, उहाँलाई पैसा म 2 पैसा कहीँ बैङ्कमा राख्छु भन्ने लोभ थिएन। कहीँबाट आयो जनतैमा लगाइदियो, त्यस्तो खालको। घर पैसा पठाउने छ कि छैन गली, अनि चुप लाग्ने, ल पठाइदिए घर, सबैलाई त्यस्तै गर्ने, त्यस्तो खालको। पैसा म राख्ने जोगाउने पछि काम लाग्छ भन्ने उहाँको मनसाइमा पटक्कै देखिएन। बुझ्नुभयो, त्यही भएर गाउँघरमा पनि पुग्दाखेरि कहाँको मान्छे आश्रममा, अहिले आश्रममा पनि हेर्नुहोस् उहाँले के गर्नुभएको छ। आश्रममा यहाँ 2-4 जना कि कति 10-12 जना बस्छ, सबैको खाना पिना लत्ता कपडा उहाँले नै तिर्ने हो। जहाँ भए पनि, बम्बई पनि हुँदाखेरि फलानुलाई ल आश्रम पठाइदियो, भैँसी किनिदिनु भएको छ, गाई किनिदिनु भएको छ, तँहरू पाल, दुध बेच, खा, 2 पैसा कमा, त्यस्तो बनाइदिनु भएको छ यहाँ आश्रममा। उहाँको समाजवादी भावना के। अब विकासको कार्यक्रममा पनि अब तपाईँको हेर्नुहोस्, छपरारीबाट नर्गी बोर्डरसम्मको चाहिँ पैसा चाहिँ बहाली गराएर मन्त्रालयबाट के गरेर त्यो पनि पास गराइदिनु भएको छ। गर्ने त अब त्यहाँको न हो, बेलटारको पनि त्यस्तै गराइदिनु भएको छ, ठारही लोखा रोडको पनि पास गराइदिनु भएको छ। अब गर्ने नगर्ने त अब त्यहाँ पुग्दाखेरि त ठेकदारमा आफै लडाइँ हुन्छ, मान्छेले भन्छ विकासै गरे, तर उहाँमा त त्रुटि छैन। गर्न त उहाँले एकदमै गर्नुभएको छ। पुग्न बित्तिकै त त्यहाँ मान्छे त त्यो आश्रममा पनि भिड हुन्छ क्या भेट्नलाई उहाँलाई। अहिले त्यो क्षेत्रमा यति दुखित जनता भयो, उहाँले त्यहाँ जलाउन नलग्दाखेरि यति दुखित छ, पुरै छोडिदिनुहोस्। उहाँको निधनको खबर सुनेपछि चाहिँ सर्वसाधारणको प्रतिक्रिया कस्तो पाउनु भएको थियो? सर्वसाधारण क्रिया यही थियो, यहाँको जन्मभूमि यही हो होइन, हामीले भोट दिएर जिताएको,
केन्द्रको संसद बनाए, तर अहिले उहाँले केही कारणवश मान्छेको जिउने मर्ने त यस्तै हो, तर यहाँ ल्याएर जलाउनु पर्ने सबै आशमा बस्या छ। अब यो कुराहरू त अब सबै गयो गाउँतिर फोन आइरहन्छ नि त, कसैले आउँछ फोन, कसैले आउँछ म कहाँ पनि आउँछ, यस्तो यस्तो कुरा छ, अब त्यहाँ आउन सक्दैन, आर्यघाट यहीँ नै जलाउने हो भनेर दुखित भएको छ। त्यहाँको जनताहरू सबै आशमा बसेका थिए। म पनि दुखित छु यो कुराको लागि। मैले यो कुरा पनि राखेँ, हाम्रो पल्टन दाइसँग राखेँ, उहाँको भतिजो सन्दर्भ गिरीसँग पनि राखेँ, ठुल्ठुला मान्छेहरू सबैसँग राखेँ कि उहाँको जन्मभूमि पनि त्यहीँ हो, सांसद पनि त्यहीँबाट जनताले बनाएर पठाएको हो, त्यहाँ लगेर जलाउनु पर्ने, त्यहाँको जनता खुस हुन्छ, त्यहाँ हामी शालिग बनाउने। तर यहाँ सबैले के भन्न थाल्यो, रामसार हल्ला नउठा, चुप लाग। अब यहाँ इन्डियाबाट पनि आएको छ, 75 जिल्लाको ठुल्ठुलो नेताहरू आएको छ। अब तिनीहरूको बिचमा हामीले अब त्यति जबरजस्ती पनि गर्नु हुँदैन, यो कुराले छोड्दे भनेर मैले चुप लागेँ। हस् रामसागरजी, महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुरा जानकारी दिनुभयो, प्रदीप गिरीको जीवन कस्तो थियो भन्ने सन्दर्भमा। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद। हजुर ठिक छ, तपाईँले हजुरले पनि मलाई 2 शब्द बोल्ने यसमा मौका दिनुभयो, बडा खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।